हुप्सेकोट गाउँपालिकाले सञ्चालन गर्न लागेको हुप्सेकोट प्राविधिक शिक्षालयको व्यवस्थापनका सन्दर्भमा हामीले अहिले गाउँपालिकाको आफ्नै लगानीमा गैर नाफामूलक र गाउँपालिकाको एउटा अङ्गको रूपमा हुप्सेकोट प्राविधिक शिक्षालय स्थापना गरेको हो। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र हुप्सेकोट गाउँपालिका बीचको साझेदारी मोडेलमा सञ्चालन गर्ने लक्ष्यका साथ हामीले चाहिँ यो वर्ष सिटिबिटीबाट सम्बन्धन प्राप्त गरेको हो र यस वर्ष सिटिबिटीले हामीलाई अनुमति दिँदाखेरि सम्पूर्ण खर्च गाउँपालिकाबाटै बिहोर्ने गरी सञ्चालन अनुमति दिएको अवस्था छ। हामीले नेपालमा हेर्नुभयो भने सिटिबिटी र गाउँपालिका बीच साझेदारी भएका अथवा यस्तो यो मोडेलमा सञ्चालन भएका कलेजहरू अत्यन्त न्यून सङ्ख्यामा छन् र नवलपरासीमा भन्नुकै सन्दर्भमा हेर्ने पूर्वी नवलपरासी अथवा नवलपुर जिल्लाको हकमा हेर्ने भने यो पहिलो कलेज हो। यसमा हामीले चाहिँ यो वर्ष हामीले प्राविधिक शिक्षा आजको आवश्यकता हो र सिप नसिकिकन कोही पनि आत्मनिर्भर बन्न सक्दैन र सिपमा निखारता नभइकन उत्पादनसँग जोड्न सकिँदैन र उत्पादन त्यस भन्ने मान्यतालाई आत्मसात गर्दै यो हुप्सेकोट गाउँपालिका हेर्नुभयो भने यहाँको शैक्षिक अवस्था, यसको रोजगारीको अवस्था, आर्थिक विकास, सामाजिक विकास आदि अवस्था हेर्दाखेरि र यसले कृषि अर्थतन्त्र पशुपालनमा पुर्याउने योगदानका कुराहरू सबै पक्ष विश्लेषण गर्दाखेरि यहाँ सबैभन्दा राम्रो कृषि क्षेत्र, कृषिको उर्वर क्षेत्र, पशुको उर्वर क्षेत्र रहेको भएर हामीले चाहिँ कृषि र पशुतर्फको 40 कोटा यो वर्ष पढाउने गरी हामीले चाहिँ सिटिबिटीबाट सम्बन्धन प्राप्त गरेको अवस्था रहेको छ। दोस्रो कुरा, यसको अहिले हुप्सेकोट गाउँपालिकाले यसको सञ्चालक समिति भनेकै हुप्सेकोट गाउँपालिकाको कार्यपालिकाको बढी हो। अध्यक्ष हुप्सेकोट गाउँपालिकाको अध्यक्ष हो, कलेजको उपाध्यक्ष हुप्सेकोट गाउँपालिकाको उपाध्यक्ष हो, सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत हो। भन्नुको अर्थ के हो त भन्दा यो गाउँपालिकाको नितान्त एउटा शाखा हो अथवा विशिष्टीकृत शाखा हो। यसरी हामीले सञ्चालन गर्न लागेको। यसको वित्तीय व्यवस्थापन हामीले के गरिरहेका छौँ, हामीले यसलाई गाउँपालिकाले आफैले 50 लाख यो वर्षको लागि बजेट विनियोजन गरेको अवस्था छ। बजेट समपूर्ण कोषमा छ, त्योबाट हामीले यता लाने भनेर चाहिँ कार्यपालिकाबाट निर्णय गरेको अवस्था छ। यो सञ्चालनको प्रक्रियामा आइरहँदाखेरि अब हामी एउटा हुप्सेकोट गाउँपालिका प्राविधिक कलेज प्राप्ति गर्नको लागि एउटा चाहिँ तपाईँको सौभाग्य प्राप्त गरेको भन्ने अर्थमा मैले बुझिरहेको छु। किन कसरी भने यो कलेजको सम्बन्धनका लागि तोकिएको समय भनेको चैत वैशाखको अवधिभित्र पर्छ। कोरोना अथवा कोभिड-19 को कारणले गर्दा सम्बन्धनको आवेदन दर्ता गर्ने समय पनि केही लम्बिरहेको अवस्थामा श्रावण 17 गते हामीले चाहिँ यो कलेजको लागि आवेदन दर्ता गऱ्यौँ हैन र प्राविधिक प्री फिजिबिलिटी स्टडी भयो, फिजिबिलिटी स्टडी भयो। फिजिबिलिटी स्टडी दुवै स्टडीले दिएको प्रतिवेदनको आधारमा हुप्सेकोट गाउँपालिकामा प्राविधिक शिक्षालय गर्न सञ्चालन गर्नको लागि उपयुक्त छ र यसको सम्भाव्यता साह्रै राम्रो छ। यहाँको जनशक्ति, यहाँको बजार सबै हिसाबले चाहिँ जिल्ला सदरमुकामबाट नजिक रहेको, कृषि र पशु पालनतर्फ व्यावसायीकरणको दिशामा रहेको, कृषिको उत्पादन क्षेत्र जस्तै कफी खेती, कागती खेती, धान बालीको बिउ उत्पादन केन्द्र जस्तो क्षेत्र रहेको र अब तपाईँ यहाँ हेर्नुभयो भने बाख्रा पालन, बाख्राको व्यावसायीकरण र अहिले यहाँको मासुको निर्यात काठमाडौँ, पोखरा, बुटोल, भरतपुर नजिकका पालिकाहरू, सदरमुकामसम्म अहिले चाहिँ निर्यात भइरहेछ। यहाँ चाहिँ र धेरै हेर्नुहुन्छ भने हाम्रो व्यवसाय दर्ताको डेटा हेर्नुहुन्छ भने पनि बाख्रा पालन भन्ने देखिन्छ। भनेको पशुपालनतर्फ पनि एक खालको बाख्रा पालनको जोन हबको रूपमा विकास भइरहेको छ। त्यो विषयलाई पनि भोलि यहाँ चाहिँ यो रोजगारीसँग जोडेर आइसके पछाडि रोजगारी सृजना गर्ने आधार हुन्छ, प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने आधार हुन्छ र भन्ने हिसाबले हामीले चाहिँ यो कृषि र पशु विषय छनौट गरेका हौँ र त्यसका लागि हामीलाई अत्यन्त सौभाग्य र अर्को कुरा सबै पक्ष विशेष गरी सिटिबिटी यो विषयमा सरोकारवालाहरू वर्गहरू धेरै हुनुहुन्छ जो अग्रपङ्क्तिमा पनि हुनुहुन्छ हामीलाई सहयोग गर्ने हैन, पछाडि बसेर पनि यसरी सञ्चालन गर्नुहोस् भनेर सल्लाह सुझाव दिनुभएको छ। यहाँको चाहिँ गाउँ कार्यपालिका श्रीमान अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभा सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ अपनत्व छ र यो चाहिँ गाउँपालिकाको आफ्नो विशिष्टीकृत अङ्ग हो भन्ने
रूपमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। हामीले अहिले कलेज सञ्चालन गर्ने भनेको कुनै पनि गुणस्तर रमा सम्झौता गरेर विद्यार्थीलाई ल्याएर एउटा चाहिँ तपाईँको गुणस्तरमा सम्झौता गर्ने गरी उनीहरूको भविष्य बिगार्ने गरी ल्याउने होइन। हामीले गुणस्तरमा सुनिश्चित गर्ने हो र अन्य कलेजभन्दा अन्यत्र प्राविधिक शिक्षा पढेको भन्दा भुप्सीकोटमा पढ्दाखेरि यो खालको चाहिँ बढी मैले ज्ञान सिप क्षमता आर्जन गरेँ र मैले एउटा न्यूनतम शुल्कमा चाहिँ अधिकतम ज्ञान आर्जन गरेर म बजारमा बिक्न सके योग्य जनशक्ति भएँ भन्ने खालले विद्यार्थीले 3 वर्षपछि प्राप्त गर्छ। त्यसका लागि हामीले चाहिँ अब त्यहाँ चाहिँ प्राविधिक पक्षहरू चाहिँ जस्तै कहिलेकाहीँ प्राविधिक पक्षहरू हेर्दाखेरि के हुन्छ भने प्रयोगशालाका कुरा होला, कक्षा कोठाका कुराहरू होला, पढाउने वातावरणको कुराहरू होला। अब पशुपालनतर्फ चाहिँ बाख्राका खोरहरू होलान्, बङ्गुरका खोरहरू होलान्, कुखुरा पालन होला र कृषितर्फ चाहिँ कृषि खेतीका कुराहरू होला। यी कुरामा सबै कुरामा हाम्रो सम्झौता हुँदैन। हामीले त्यसको लागि गाउँपालिकाले मानौँ न 1 वर्षको लागि एउटा बाटोमा पैसा नछुट्टाएर पनि यो विशिष्टीकृत कलेज अथवा प्राविधिक शिक्षालयको व्यवस्थापनको लागि पैसा नियमित रूपमा छुट्याउँछ र यसो सञ्चालन गर्छ। यसबाट के हुन्छ भने अहिलेको विश्वमा हेर्नु हो भने आजको दिनमा सबैभन्दा ठुलो लगानी भनेको ह्युमन क्यापिटल म्यानेजमेन्ट हो। भनेको जनशक्तिमा लगानी गर्ने हो, जनशक्ति निर्माणमा लगानी गर्ने। त्यो व्यवस्थापन, त्यो ह्युमन क्यापिटल म्यानेजमेन्ट हो। भुप्सीकोटको जनशक्ति अबको 3 वर्षपछि निस्किँदा यहाँको 10 जना बच्चा राम्रोसँग प्राविधिक शिक्षा आर्जन गरेर निस्क्यो भने त त्यसले त यहाँ चाहिँ रणनीतिक प्रभाव पार्छ। उसले चाहिँ व्यवसाय सिर्जना गर्छ, मार्केट क्रिएट गर्छ र अर्को खालको चाहिँ संरचना तयार हुन्छ। त्यो ढङ्गले चाहिँ हामीले कुनै पनि गुणस्तरमा सम्झौता गर्दैनौँ र हामीले विज्ञान गर्न खोजिरहेको सकेसम्म चाहिँ यहाँको व्यवस्थापनको लागि सिटिबिटीको मा योभन्दा अगाडि पूर्व अनुभव प्राप्त त्यस्ता खालको जनशक्ति पाइयो भने क्याम्पसै चिफको कुराहरूमा हैन, कोअर्डिनेटरको कुराहरूमा सिटिबिटीका आङ्गिक क्याम्पसमा काम गरेका, नतिजा राम्रो भएका, पर्फर्मेन्स उच्च दिन सक्ने त्यस्तो खालको जनशक्ति खोजिरहेछौँ। त्यसको लागि गाउँपालिकाले पदपूर्ति समिति व्यवस्था गाउँपालिकामा छ, त्यसले चाहिँ पदपूर्ति गर्दै जान्छ। र अहिले पहिलो वर्षको हकमा चाहिँ हामीले कमन सब्जेक्टहरू जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी, जुलोजी, म्याथ, इङ्ग्लिस, नेपाली यस्तो विषयहरू पढ्ने हो। यसका लागि पनि फेरि त के त भन्दाखेरि भोलि 2nd र 3rd इयरमा विशिष्टीकृत सब्जेक्टहरू कृषि र पशु विज्ञानमा जाँदा यो पूर्वाधार हो। यसका लागि हामीले के छ त भन्दा अहिले कृषि वा पशु विज्ञानतर्फको कुनै पनि व्यक्तिलाई क्याम्पस चिफ चाहिँ नियुक्ति गर्ने अनि त्यसपछि यस्ता यी अहिले मैले भनिएका जनरल जुन विषय छन् ती विषयका टिचरहरूलाई हामीले अहिले आंशिक शिक्षकको रूपमा नियुक्ति गर्ने र बजारमा अरूले प्राप्त गरेको सेवा सुविधाभन्दा बढी दिने ताकि उसले चाहिँ मेरो 10 मिनट अन्यत्र क्षति भयो, त्यो कारणले गर्दा मैले 10 मिनट यहाँ छिटो मेरो क्लास छोड्नुपर्छ भन्ने कुरा चाहिँ उसले नसोचोस्। मैले त्यो अरूले भन्दा बढी पाएको छु, मैले 10 मिनट बढी पढाउनुपर्छ र यहाँका विद्यार्थीलाई टाइम दिनुपर्छ, समय दिनुपर्छ भन्ने सोचका साथ आंशिक शिक्षक पनि आउन सकोस् भनेर तुलनात्मक रूपमा मैले कम्पेरेटिभ चार्ट निकालेर यो खालको सेवा सुविधा हुनुपर्छ भन्ने खाल ढङ्गले नै हामी अगाडि बढिरहेका छौँ। दोस्रो पाटो। तेस्रो पाटो अरू प्रशासनिक व्यवस्थापनका कुराहरू चाहिँ के छ भने अहिले गाउँपालिकाले नै गर्छ। जस्तै हाम्रा कर्मचारीहरू यहाँ भएकै साथीहरूलाई अतिरिक्त समय काम गर्न लगाउने र क्रमशः चाहिँ हामीले खर्च कटौतीको सिद्धान्त पनि छ कि यसमा गाउँपालिकाको जनशक्ति पठाएर केही खर्च कटौती गर्ने र आवश्यक पर्ने जनशक्तिमा सम्झौता नगर्ने, त्यो परिपूर्ति जहाँबाट हुन्छ पदपूर्ति गर्ने भन्ने त मोडेल छ। यसमा मैले पढ्न आउने भाइ बहिनी, अभिभावक, सरोकारवाला निकाय भुप्सीकोट गाउँपालिकाले एउटा रहर गर्यो र त्यसले गुणस्तरमा चाहिँ त्यति परिवर्तन गर्न सक्दैन कि गुणस्तर सुनिश्चित गर्न सक्दैन कि भन्ने कहीँ कतै शङ्का हुनसक्छ। किनभने ग्रामीण अर्थतन्त्र अथवा ग्रामीण परिवेशसँग जोडिएको हाम्रो भूगोल भएको कारणले गर्दा यो खालको चाहिँ त्यहाँ जनशक्ति अथवा उपयुक्त जनशक्ति पुग्छ कि पुग्दैन भन्ने पनि प्रश्न हुनसक्छ। त्यस्तो हुँदैन। हामीले गुणस्तरमा कुनै सम्झौता गर्दैन कि यो गाउँपालिकाको गौरवको कलेज हो अथवा रणनीतिक एउटा लङ टर्मसम्म दिगो विकाससँग जोडिएको विषय पनि छ। हेर्नुहोस्, यसले दिगो मानव विकाससँग जोडिएको छ। अहिले हामीले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष अरू कलेज अथवा एकदम जनरल ढङ्गले गयौँ भने त्यसले मानव विकासमा सिधा असर गर्छ र त्यो गुणस्तरमा हामी सम्झौता गर्दैनौँ। निश्चिन्त हुनुहोस्, हामीले पहिले अझ त्यस्तो खालको सूचना छ, यो खालको चाहिँ जनशक्ति यहाँ छ है, यसलाई लाँदा राम्रो हुन्छ भन्ने खालको छ भने हामी अझै सूचना कलेक्सनको तहमा छ। अहिले आन्तरिक म्यानेजमेन्ट र व्यवस्थापन चाहिँ अब
म र म अन्तर्गतका चाहिँ कर्मचारी साथीहरूले हेर्नु भएको छ। तर यो के हो त भन्दाखेरि हामीले चाहिँ भर्ना अभियान सञ्चालन गर्नुपर्ने छ, 25 गतेभित्र सक्नुपर्ने छ, 1 गते कलेज ओपनिङ गर्नुपर्ने छ। त्यो समयसम्म हामीले चाहिँ उपयुक्त क्याम्पस नियुक्ति गर्ने, कोअर्डिनेटर नियुक्ति गर्ने, त्यसरी सञ्चालन गर्ने तयारीमा छौँ र गुणस्तरमा कुनै सम्झौता हुँदैन। प्राविधिक शिक्षामा गुणस्तरमा सम्झौता गरियो भने त्यो धोका हुन्छ। जसले जे सिक्नुपर्ने हो, जहिले सिक्नुपर्ने हो र त्यो व्यक्तिले त्यो सिक्न पाएन भने जिन्दगीभर धोका हुन्छ, राज्यलाई धोका हुन्छ, समाजलाई धोका हुन्छ। त्यस्तो धोका दिने काम चाहिँ हामीबाट हुँदैन। त्यसका लागि मैले फेरि पनि भने गाउँपालिकाले बरु एउटा बाटो निर्माण चाहिँ गर्ने कुरा, एउटा पूर्वाधार निर्माण गर्ने कुरा कटौती गर्न सक्छ। किनभने अबको परिवेश भनेको मानव विकास हो। अबको परिवेशमा हामीले लगानी गर्नुपर्छ, ह्युमन क्यापिटल म्यानेजमेन्टलाई इन्स्योर गरेर जानुपर्छ। त्यो भएर हामी त्यो दिशातर्फ छौँ। सबै वर्गलाई मैले चाहिँ सबै नागरिक, विद्यार्थी, अभिभावक, शिक्षक, पत्रकार, सरकारवाला निकाय सबै पक्षलाई म एउटा अनुरोध पनि के गर्न चाहनुहुन्छ भने हुप्सेकोट ढुक्कका साथ पठाउनुहोस् पढ्नका लागि। हुप्सेकोटमा वातावरण छ। तपाईँ एकचोटि तपाईँको मनमा लाग्छ हुप्सेकोट कस्तो होला त्यस्तो विकट होला जस्तो लाग्छ। तपाईँ एकचोटि हुप्सेकोट आउनुभयो भने तपाईँले हुप्सेकोटलाई बिर्सिन सक्नुहुन्न, होइन? उही नेपाल पर्यटन बोर्डले भन्छ नि, नेपाल वन्स मोर अथवा नेपाल भिजिट को कुरासँगै जोड्दा पनि हुप्सेकोटको कुरा चाहिँ के भने एकचोटि घुमेर यो चाहिँ वन्स मोर चाहिँ नै भन्छ, परिपूर्ति हुने विषय होइन। यस्तो राम्रो क्षेत्र चाहिँ छ। यहाँको कृषिको, यहाँको पशुको, यहाँका अन्य क्षेत्रको विकास र सामाजिक विकासको विषयले हामीले हेर्दै गयौँ भने यसलाई परिवर्तन गर्न सक्ने चाहिँ रणनीतिक विषय नै यही कलेज हो। यहाँ चाहिँ आउने कुरामा निश्चिन्त भएर आउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। समुदायका सबै वर्गहरूले सहयोग गर्छन्। यहाँको जनतालाई हेर्नुभयो भने सहयोगी भावनाको चाहिँ नागरिक हुनुहुन्छ। अब बाहिरबाट आउने कहिलेकाहीँ सुरक्षाका कुराहरू पनि हुन्छन्। बाहिरबाट पढ्न जानुपर्छ, कस्तो खालको होला कलेज, के होला विषय, समाज कस्तो होला, कोठा भाडामा बस्ने कुराहरू छ, भोलि चाहिँ सुरक्षाका कुराहरू छन्, होइन? कलेजको पूर्वाधार होस्टेल नबन्दासम्मको विषयहरू छन्। तीमा पनि के छ भने यहाँका हरेक व्यक्तिले बाहिरबाट आउने वर्ग व्यक्तिको, विद्यार्थीको सुरक्षा